नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ, म पुनम पौडेल। हिजो राजधानीका विद्यालयहरू आतंकित बने, कारण थियो ती विद्यालयहरू बाहिर राखिएका बम। काठमाडौँमा रहेका 11 विद्यालय बाहिर विस्फोटक वस्तु पाइए भने 2 विद्यालय बाहिर बिहान 3 बजे विस्फोट नै गराइयो। विद्यालयलाई शान्ति क्षेत्र भनिन्छ, तर सोही शान्ति क्षेत्रमा कलिला बालबालिकालाई लक्षित गरी गराइएका यस्ता क्रियाकलापले सुरक्षा संवेदनशीलतामाथि पनि प्रश्न उठाएको छ। सुरक्षा व्यवस्था फितलो भएकैले हो त यस्ता क्रियाकलाप गर्नलाई प्रोत्साहन मिलेको? यसै सेरोफेरोमा रहेर कुरा गर्न कान्तिपुर समाचारमा हुनुहुन्छ महानगरीय प्रहरी प्रमुख एआइजी प्रताप सिंह थापा। स्वागत छ एआइजी साहब। 11 विद्यालय बाहिर विस्फोटक पदार्थ भेट्यो। काठमाडौँ उपत्यकामा करिब 9,000 प्रहरी कार्यरत छन्। उपत्यका राजधानी जस्तो सुविधा सम्पन्न ठाउँमा सुईको पाएन प्रहरीले भन्न मिल्छ यसलाई? यो कस्तो हुन्छ भने, अब यो बमै भनेर दुई ठाउँ चाहिँ सामान्य यो घरेलु सामानहरू यहाँ जुन उपलब्ध हुन्छ त्यसैलाई बनाएर विस्फोट गराइएको हो, र अरू धेरै ठाउँमा यो बम जस्तो देखिने गरी त्यो हक्स बमहरू एउटा आतंक फैलाउनको लागि एउटा आपराधिक गिरोहले एउटा यो चाल गरेको हो। र यसमा चाहिँ के छ भने, प्रहरीको आफ्नो अनुसन्धान गर्ने कुराहरू हेर्ने कुराहरू छँदैछ, तर अनुसन्धानका नाममा सबै कुरालाई ब्यान्ड गर्न पनि सकिँदैन। यो प्रजातान्त्रिक के अरे मुलुकमा चाहिँ कतिपय कुराहरूमा धेरै चाहिने जनताको हक हितलाई अथवा हक अधिकारलाई उसको भनौँ मौलिक अधिकारलाई हरेक ठाउँमा चाहिँ कन्ट्रोल गर्न पनि सकिँदैन, केही दिइन्छ। तर यसको फाइदा उठाएर फेरि यो के भने, अत्यन्त संवेदनशील विद्यार्थीले जुन अध्ययन गर्ने कलिला बाल बालिकाहरूले अध्ययन गर्ने ठाउँ भनेको एउटा शान्ति क्षेत्र हो। यस्तो ठाउँमा यस्तो खालको क्रियाकलाप हुन्छ भनेर त्यति सजिलै कसैले पनि आकलन गर्दैन पनि। हजुर, यहाँले ती विस्फोटकहरू त्यति हानिकारक थिएनन्, खालि एउटा आतंकित पार्ने उद्देश्यले राखिएको देखियो भन्नुभयो, तर राख्न त राखियो नि, चाहेको भए त शक्तिशाली विस्फोटक पनि राख्न सकिने अवस्था त देखियो नि त। र यसमा म जोड्न अर्को कुरा के पनि चाहन्छु भने, जो व्यक्ति पक्राउ परेका छन् यो कार्यमा संलग्न भनेर, उनीहरू त संदिग्ध व्यक्ति थिए, यसअघि पनि स्कुल बसमा आगजनी गरेको भनेर पक्राउ परिसकेका व्यक्ति, यस्ता संदिग्ध व्यक्तिहरू निगरानीमा हुँदैनन् प्रहरीको? उनीहरूको क्रियाकलाप निगरानीमा पर्दैन? निगरानीमा राखिन्छ हामीले, तर निगरानी पनि त्यति धेरै राख्न पनि सकिँदैन। सबैलाई अब उपस्थित गराइरहन पनि उसको आफ्नो त्यसो गर्दा झनै ऊ एउटा सुधारिएर जाने सम्भावना पनि कम रहन्छ। फेरि प्रहरीमै सधैँ त्यसलाई पिछा गऱ्यो भने झनै त्यसलाई चाहिँ समस्या हुन्छ भन्ने हिसाबले अलिकति खुकुलो चाहिँ हामीले गर्नुपर्ने हुन्छ नै। र अर्को कुरो के हुन्छ भने, यसको कारण चाहिँ खास के हो भने, जुन हामीले जुन आगजनी बसमा आगजनी गरिसकेपछि आगजनीमा मुद्दा चलाइयो यिनीहरूलाई, र त्योभन्दा पहिला पनि यो यासा गुम्बा लुटेको केसमा यिनीहरूलाई चाहिँ हामीले जबरजस्ती चोरीमा कारवाही गरेका छौँ, चलाएका छौँ। र यो सजाय अलिक कडा सजाय यिनीहरूले भएन, सायद यिनीहरूलाई त्यो लागेन, केही नहुँदो रहेछ, छुटिहालिन्छ भन्ने कुराले अलिकति मनोबल बढेको पनि हुनसक्छ। र यसमा चाहिँ अलिकति हामी अब अलिक कडा कारवाहीमा चाहिँ नि जानुपर्ने अवस्थाहरू हुन्छ, र उनीहरूको अपराधको एउटा वेट हेरेर हामी त्यही किसिमले कानुन बमोजिम कारवाही अगाडि बढाउँदै लानुपर्ने हुन्छ। अब अहिलेको केसमा चाहिँ यो एउटा सार्वजनिक ठाउँ अथवा अत्यन्त संवेदनशील शान्ति क्षेत्र भनिने जुन विद्यालयमा कलिला बालबालिकाले अध्ययन गर्ने ठाउँमा यस्तो बम जस्तो चिज पड्काएर आतंकित गर्ने अथवा त्यस्ता चाहिँ शङ्कास्पद वस्तुहरू राखेर मान्छेलाई आतंकित गर्ने एउटा जुन काम भएको छ, यसको लागि चाहिँ कडा कारवाहीका साथ हामी चाहिँ उनीहरूले अलिकता राजनीतिक आवरण पनि ओढेका छन्, पर्चा भेटेको छ त्यस्तै खालको, त्यही कारणले फरक पर्छ तपाईँहरूको कारवाहीमा? पर्दैन, त्यसले केही फरक पर्दैन। र यसले फरक कहाँ पार्यो भने, जुन चन्दा असुली गर्ने यिनीहरूको काम थियो, एक्सटोर्सन गर्ने लुट्ने काम जुन गरिरहेको थिए, त्यसमा चाहिँ सर्वसाधारण लगायत यस्ता विद्यालयहरूलाई चाहिँ फरक पर्यो पक्कै पनि, किनभने एउटा राजनीतिक दलको चाहिँ एउटा नाम दिएर अनि त्यसका भातृ सङ्गठनको नाम दिएर जुन विभिन्न खालका एउटा शैक्षिक रिलेटेड मागहरू नै राखेर अनि त्यो पत्र लगेर अथवा त्यस्ता पम्पलेटहरू लगेर जुन डिमान्ड राखेर उनीहरूले जुन इन्डाइरेक्टली जाने त्यो एक्सटोर्सन गरिरहेछ, उनीहरूलाई के लाग्छ भने यो राजनीतिक पार्टी नै हुनसक्छ, यो यसको कनेक्सन ठुलै होला भन्ने हिसाबले पनि यस्ता विद्यालयहरूबाट जुन हामीले समयमै यस्ता खालका सूचनाहरू पाउन सकेनौँ, त्यही नहोस्
यस्ता सूचना प्रहरीका नपुगोस् भन्नको लागि पनि उनीहरूले यो खालको क्रियाकलाप अपनाएको हुनुपर्छ. सिधा हेर्दाखेरि सुरक्षाकै कुरा देखियो, अब विद्यालय पठाउनलाई चाहिँ आफ्नो बालबच्चाहरूलाई विद्यालय पठाउनलाई सोच्नुपर्ने स्थिति देखियो. के भन्न चाहनुहुन्छ यहाँले, कतिको आश्वस्त पार्न चाहनुहुन्छ? आज एउटाले बम राख्यो, भोलि अर्कोले यस्तै क्रियाकलाप गर्ला. समाजमा के हुन्छ भने सामान्यतया आपराधिक प्रवृत्तिका मान्छे पनि हुन्छन् र उनीहरूले कहाँनिर कमजोर ठाउँ छ अथवा जहाँ चाहिँ प्रहरीको ध्यान पुगेको हुँदैन त्यो ठाउँमा उनीहरूले त्यसको फाइदा लिएर कुनै आपराधिक क्रियाकलाप गर्नु उनीहरूको प्रवृत्ति हो. त्यो प्रवृत्तिमा के हुन्छ भने सामान्यतया एउटा यस्तो ठाउँमा बम लगेर राख्ने भन्ने कुरो चाहिँ सामान्यतया क्रिमिनलले सामान्य एउटा जिम्मेवार क्रिमिनलले पनि गर्दैन भन्ने लाग्छ हामीलाई. र जुन यो गरियो यो अत्यन्त यो अब गैर जिम्मेवारीपूर्ण छ र यस्तो खालको चाहिँ क्रियाकलाप अब नहोस् भन्नको लागि र त्यसमा अरू ध्यान दिनको लागि चाहिँ प्रहरी सजग र सतर्क छ. त्यसमा हामीले आगामी दिनमा भनौँ आजैदेखि अब हिजैदेखि पनि हामीले प्रहरी परिचालन गरिसकेका छौँ. चाहे त्यो प्लेन क्लथमा आवश्यक पर्छ भने त्यहाँ त्यस किसिमले, होइन भने अब युनिफर्ममै आवश्यक पर्छ भने त्यस किसिमले, र अथवा सूचना पाएर कहीँ कसैलाई धम्की थ्रेट केही आएको छ भने त्यस बेलामा हामीले कुन किसिमले त्यसको सुरक्षा व्यवस्था मिलाउनु पर्छ त्यो पनि मिलाउँछौँ. त्यसमा हामीलाई यिनीहरूले पहिल्यैदेखि सायद यो गरिरहेको थिए, यिनीहरूको मनोबल बढेर पनि हो, सायद पैसा उनीहरूले एक्सट्रक्सन गरिरहेकै हुनुपर्छ पहिल्यैदेखि, र यिनीहरूको मनोबल बढ्दै गएर आफ्नो एउटा ठुलो आकाङ्क्षा धेरै रकम असुल्ने को चाहिँ एउटा राखेर र कारवाहीमा पनि यतातिर कडा कारवाही नहुने छुट्ने, यतातिर चाहिँ सूचना पनि कसैले नदिने भएपछि यिनीहरूले त्यसरी यिनीहरूको मनोबल बढेको हुनुपर्छ. अब हामी त्यो खालको स्थिति हुन दिँदैनौँ, यिनीहरूलाई नियन्त्रण गर्छौँ र कडा कारवाही गर्छौँ. विस्फोटक चाहिँ कसरी भित्रै छ? विस्फोटक यो चाहिँ त्यस्तो खालको कुनै विस्फोटक पदार्थै राखेको होइन, यिनीहरू यो पूर्व लडाकुहरू हुन्. यिनीहरूले यो बम यो घरेलु रूपमा बनाउनलाई यिनीहरूलाई त्यो जानकारी पनि छ, र त्यो बनाउनको लागि केही छैन. जस्तो भनौँ न, ग्यास त सिलिन्डर, सानो सानो सिलिन्डर घर घरमै भइहाल्छ, प्रेसर कुकर घर घरमै भइहाल्छ, त्यसमा मिलाउने अरू केमिकल्सहरू पनि सब हामीले दैनिक उपभोग गर्ने अथवा दैनिक कार्यमा प्रयोग गर्ने चिज वस्तुहरू नै हो यति. त्यो मिलाएर बनाउन सक्ने जानकारी भएपछि त्यो एकदम बनाएरै बाहिरबाट ल्याउनु पर्ने एकदम चाहिँ उच्च स्तरको त्यो विस्फोटक पदार्थ चाहिँ होइन. यिनीहरूले त्यो आतङ्क बनाएर एउटा तर्साएर आफ्नो उद्देश्य पुरा गर्नको लागि एउटा भनौँ न आपराधिक मनोवृत्तिले त्यो काम चाहिँ यिनीहरू गर्न पुगे. अब त्यो पहिल्यैदेखि यिनीहरूको मनोबल यसरी नै बढ्दै गयो. यिनीहरू हतियारसहितै यो 62 जुन शान्तिवार्ताभन्दा पहिले नै यो माओवादीबाट जाने हतियारसित भागेका यी आपराधिक प्रवृत्तिका मान्छे हुन्, जुन अब भनौँ न युद्ध भनौँ जनयुद्धमा लागिरहेको पार्टीबाट पनि त्यहाँ पनि यिनीहरू एडजस्ट हुन नसकेर हतियारै लिएर भाग्ने भनेपछि आपराधिक मनोवृत्ति आपराधिक प्रवृत्तिकै देखियो राजनीतिक पार्टीको आवरण ओढे पनि. जस्तै समाजमा अपराधी मनोवृत्ति त्यस्तो मनोवृत्तिका मान्छेहरू आपराधिक मनोवृत्तिका मान्छेहरू जसरी पाइन्छन् प्रहरीभित्र पनि हामी यता कता हुनसक्छ. यो घटनाहरू धेरै नै आइरहेको छ. भर्खरैको उदाहरण लिने हो भने श्यामसुन्दर गुप्ता पूर्व मन्त्रीको जुन पछिल्लो केसमा एकजना प्रहरी निरीक्षक पनि त्यो धम्क्याउने अपहरणको केसमा पर्नु भएको छ. प्रहरीभित्र चाहिँ किन देखिन्छ यस्तो? यो प्रहरी पनि समाजको छुट्टै अङ्ग होइन, यो समाजबाटै आउने हो मान्छेहरू. यो प्रहरीमा पनि त्यस्तो खालको प्रवृत्ति भएका मान्छेहरूले त्यस्तो खालको कुनै अवसर मौका पाउनासाथ त्यो खालको प्रवृत्तिमा लाग्न सक्छन्, तर त्यस्ता खालका प्रवृत्ति गर्ने अब पहिले नै मनसाय नै थाहा नहुँदै अथवा मनसायकै लागि मनसाय पनि थाहा पाउन त सकिँदैन, मनसायकै लागि त कारवाही गर्न सकिँदैन, बाहिर क्रियाकलाप देखिनु पऱ्यो. त्यो खालको त्यो देखिन्छ जब अब हामी त्यसलाई कडा रूपमा लिन्छौँ र कारवाही गर्छौँ. हामी यसरी पनि बुझ्ने कि त मनसाय हुँदो नै रहेछ सबैको, सबै कारवाहीमा पर्छन् सबैको पर्दैनन्, त्यसो भए त समाजमा सबै अपराधी मात्रै छन् भने जस्तो भयो. त्यस्तो हुनै सक्दैन. आपराधिक प्रवृत्तिका मान्छेहरू समाजमा हुन्छन्, समाज भनेको कुनै पनि क्षेत्रबाट, चाहे त्यो सञ्चार क्षेत्र होस्, चाहे त्यो सुरक्षा क्षेत्र होस्, चाहे अरू बिजनेस क्षेत्र होस्, विभिन्न ठाउँमा त्यो खालको प्रवृत्तिहरू हुन्छ. विभिन्न ठाउँमा काम गर्ने अब त्यो प्रवृत्ति कुनै बेला निस्कियो अथवा त्यो गलत मान्छेले गर्यो, त्यो खालको प्रवृत्ति निस्कियो भने, गलत एक्टिभिटी गर्यो भने त्यसलाई कानुन भन्ने कारवाही गर्नुपर्छ. यो सामाजिक मान्यता नै हो. अब अलिकति फरक प्रसङ्गतिर जोडौँ. दसैँ तिहार छर जस्तो ठुला चाडहरू नजिकै छन्, हजुर. काठमाडौँमा प्रायः सबै बाहिर जिल्लाबाट धेरै जसो मानिसहरू बसोबास गर्नुहुन्छ. दसैँमा उहाँहरू अब ढुक्कसँग घर जान सक्ने स्थिति छ,
Help desk pani rakhchau bhane prahari ta aile pani post chhaudai cha jastai dasaiko bela samanya euta samanya sabaile nai alikata budhne kura ke bhane dasai ma alikata paisa huncha manche sanga kharcha ko lagi jamma garera rakheko huncha dasai manna bhanera aba tyo paisa bokera hineka yatra haru luteka khabar pani bera bela ma airaheka chha tyo esto elai niyantran ma line athawa eslai chha rokna lai chha के अपनाउनु भएको छ र खास गरी राजमार्गतिर हुने गर्छन् यस्ता घटनाहरू आपराधिक प्रवृत्तिका मान्छेलाई त्यो पनि थाहा छ कि यो बेलामा मान्छेहरू पैसा बोकेर हिँड्छन् भन्ने उनीहरूलाई थाहा भएकै कारणले उनीहरू पनि सक्रिय हुने कुरा छँदैछ त्यसैले अब हामी पनि सक्रिय हुन्छौँ त्यसमा यिनीहरूलाई नियन्त्रण गर्नको लागि हामीले बस पार्कमा होइन आवश्यक पऱ्यो भने पेट्रोलिङ गर्ने आवश्यक पऱ्यो गाडीमै मान्छे लगाउने अथवा एस्कर्टिङै गर्नु पऱ्यो भने अब हाइवेमा यो सबै हामी गर्छौँ त्यति मात्र नभएर त्यस्ता आपराधिक प्रवृत्तिका मान्छेहरू कोही भेटिन्छन् भने त्यसलाई अझै होल्ड गरेर कति अब के कारवाही गर्न सकिन्छ कडा कारवाही गरेर उनीहरूलाई पक्राउ गर्ने सक्रियता पनि हामी जारी राखिराखेका छौँ र यस्तो खालको अपराध अब नहोस् भन्नको लागि हामीले थप जनशक्ति पनि परिचालन गर्छौँ गत वर्ष करिब 4,500 यो चाहिँ नि सुरक्षाकर्मी चाहिँ नि यही चाडपर्वको बेलाको लागि चाहिँ विशेष सुरक्षा योजनामा हामीले परिचालन गरेका थियौँ र यस वर्ष पनि अझै त्योभन्दा अझै बढी परिचालन हुन सक्छन् त्यस किसिमले हामीले गर्दैछौँ योजना बनाइरहेछौँ र जस्तो अब पकेट मार्नेदेखि लिएर लुट्ने प्रवृत्ति यो ठाउँ ठाउँमा यस्ता गिरोहहरू सक्रिय हुन्छन् त्यसको लागि हामी सचेत छौँ र त्यसतर्फ हामी लागिरहेका छौँ त्यस्ता खालका मान्छेहरूलाई निगरानी राख्ने आवश्यक पक्राउ गर्नुपर्ने अवस्था छ भने पक्राउ पनि गर्ने त्यो सबै हामी गर्छौँ गरिरहेका छौँ र त्यसको लागि चाहिँ अब म के भन्न चाहन्छु भने सम्बन्धित क्षेत्रबाट पनि त्यस्तो शङ्कास्पद कुनै एक्टिभिटी देखियो मान्छे देखियो भने आफू एलर्ट हुनुको साथै त्यस्तो सूचना चाहिँ हामीलाई नजिकको प्रहरीलाई अथवा चाहिँ काठमाडौँ उपत्यकामा भयो भने 100 फोन गर्दा पनि भयो अरू थुप्रै हामीले इन्फर्मेसनको लागि च्यानलहरू राखेका छौँ एप्सहरू राखेका छौँ अब अरू पनि छन् फोटै खिचेर पठाउन सक्ने अवस्थाहरू पनि हामीले राखिरहेछौँ अब यो अहिले चाहिँ स्मार्टफोन यहाँले प्रहरीलाई जानकारी दिनु होला त्यस्तो केही शङ्कास्पद अवस्था भयो भने अथवा शङ्कास्पद वस्तुहरू भेट्यो कुनै पनि शङ्कास्पद गतिविधिको सूचना दिनुहोस् भनिरहँदा सामान्य मानिसको पहुँच एउटा प्रहरी कार्यालयसम्म कतिको सहज छ किनभने प्रहरीका जानु साह्रै झन्झट बेसाउनु हो साह्रै दुःख पाइन्छ सजिलो गरी हामीलाई रिसिभ हुँदैन भन्ने खालको गुनासो आम गुनासो हो किन यो प्रवृत्ति छ अथवा के समस्याले यस्तो पर्ने हो यो चाहिँ यस्तो हो कहिलेकाहीँ के हुन्छ भने मान्छेहरूले केही कुराहरू बताउन चाहँदैनन् मलाई म पनि फस्छु कि भनेर सत्य कुरा नबताइदिने एउटा हाम्रो प्रचलन पनि छ सबै कुरा नभनिदिने सजिलोसँग होइन कहिलेकाहीँ अब भनौँ न अब अभियुक्तको रूपमा अथवा शङ्कास्पद रूपमा मान्छेलाई निर्दोष मान्छे पनि कहिलेकाहीँ परेको हुनसक्छ त्यो हिसाबले उहाँहरूलाई त्यस्तो फिल भएको हुनसक्छ होइन भने सर्वसाधारण मान्छे आफ्नो रिपोर्ट गर्न आउनको लागि जुनसुकै बेला जहाँसुकै आउँदाखेरि कुनै झन्झट हुँदैन कुनै झन्झट छैन आफ्नो रिपोर्ट अब हामी 100 फोन गर्नलाई के झन्झट हुन्छ केही पनि हुँदैन र त्यसमा नचाहिने प्रश्नहरू गर्ने प्रहरीले अथवा यताबाट पनि कसैले त्यस्तो भनौँ न फल्स कलहरू गर्ने खालको स्थिति नआओस् भन्नको लागि अहिले हामीले 100 एट ए टाइम चाहिँ 16 व्यक्तिले एकैचोटि फोन गऱ्यो भने हामी रिसिभ गर्न सक्ने अवस्था छ 100 मात्रै उपत्यकामा मात्रै त्यस्तै ट्राफिकको छुट्टै छ त्यस्तै बालबालिकाको लागि छुट्टै छ यी सबै हामीले उपलब्ध गराएका छौँ त्यस्ता खालका क्राइमको लागि अब छुट्टै राखिरहेछौँ भने 100 जुनसुकै कुरा पनि भन्दा हुन्छ त्यो चाहिँ त्यहाँ रेकर्ड सिस्टम पनि छ कसले के भन्यो र प्रहरीले के जवाफ दियो कस्तो रेस्पोन्स गर्यो
त्यो रेकर्ड हुन्छ यदि आवश्यक पर्यो यस्तो कसैले शंका लाग्यो मलाई प्रहरीले मिसबिहेभ गर्यो अथवा राम्रोसँग सुनिदिएन भन्ने लाग्छ भने त्यो कुराको हामीले त्यहाँ चाहिँ अध्ययन गर्छौँ त्यसलाई हेर्छौँ त्यसको निरीक्षण पनि गर्छौँ त्यसैले त्यो खालको झन्झट दिने अवस्था नरहोस् भन्नको लागि नै यो गरिएको अहिले भर्खर तिन चार महिना भयो हामीले यो राखेको त्यसैले एउटा निर्धक्कसँग आफूले चाहिँ त्यहाँ फोन गरेर आफ्नो समस्या सुनाउँदा हुन्छ त्यो हामी बाहिर कसैको नाम फ्ल्यास पनि गर्दैनौँ त्यसैले मलाई लाग्छ त्यस्तो चाहिँ अलि त्यो पुरानो भ्रम हो कि जस्तो नि नेपालमा एउटा आम प्रचल आम अभ्यास भन्ने के भने सबै चिज छ तर कार्यान्वयन पक्ष नै फितलो कार्यान्वयन नै भएन कानुन पनि छ कार्यान्वयन हुँदैन सुविधाहरू राखिएको छ कार्यान्वयन भएन अब सिधा भन्दाखेरि संविधानको कार्यान्वयनकै कुरा भनेर पनि भन्ने गरिन्छ होइन यो कार्यान्वयन भन्ने कुरा प्रहरीमा कतिको लागु हुन्छ जस्तो कसैले उजुरी दियो केही आफ्नो कुरा राख्यो भने त्यो कार्यान्वयन पक्ष कतिको यहाँहरूको चुस्त दुरुस्त छ त्यही कार्यान्वयन पक्षमै कमजोरीको कुरा उठाइन्छ बारम्बार होइन यस्तो छ कार्यान्वयन पक्ष जस्तो एउटा लिखितमा सैद्धान्तिक हिसाबले जुन कुरा हेरिन्छ नि कार्यान्वयन गर्ने बेलासम्ममा त्यसमा धेरै कुराहरू मतलब स्याङ्सन भइसकेको हुन्छ र जस्तो भनौँ न हामीले कुनै अभियुक्तलाई कुनै दफा लगाएर पठायौँ भने त्यो नलाग्न पनि सक्छ होइन हामीले अब जन्मकैदको माग गऱ्यौँ भने उसलाई चाहिँ जन्मकैद नभएर अलिक कम्पन त हुनसक्छ नि त्यो कार्यान्वयन पक्षको कमजोरी त्यो हो भन्यो भने त्यो छुट्टै पाटा भयो किनभने हामीले गर्ने प्रहरी र कार्यान्वयन मैले सोध्न खोजेको प्रहरीसम्म एउटा सर्वसाधारण पुग्दाखेरि उसको गुनासोप्रति त्यो कार्यान्वयन कति छिटो कति चुस्त छ भन्न मलाई के लाग्छ भने नि अब मैले भन्दा पनि मैले यहाँहरूसँगबाट यो जवाफ लिनुपर्ने हुन्छ मैले भन्नुको अर्थ त रहँदैन तर जति पनि सरकारी एजेन्सिजहरूमा नेपाल प्रहरीले गर्ने काम चाहिँ नि इफेक्टिभ छ भन्छु म चाहिँ मैले एज ए प्रहरी भनेको होइन किनकि प्रहरीले जुन सक्रियतापूर्वक जुन काम गर्छ त्यो अरू निकायबाट पनि मान्छेले एक्सपेक्ट गरे हुन्छ जनताले तर हामी गर्छौँ किन गर्छौँ त भन्दाखेरि यही हामीले कार्यान्वयन गर्नेमा सबभन्दा बढी सक्रिय हुने नै प्रहरी हो त्यसले 1000 बढी नियम कानुनहरूको प्रहरीले चाहिँ कार्यान्वयन गर्दो रहेछ यति धेरै कानुनहरू प्रहरीको उसमा दायरामा पर्छन् भने कतिपय डाइरेक्ट पर्छन् कतिपय एउटा एसिस्ट गर्नुपर्ने कुराहरू हुन्छ यसमा अरू संस्थाले पनि सक्रिय भएर अगाडि आयो भने हामी फेरि पनि थप कुराकानी फेरि पनि यहाँसँग गर्ने नै छौँ यहाँलाई धेरै धन्यवाद समयका लागि हस् धन्यवाद मेरो तर्फबाट धन्यवाद उहाँ हुनुहुन्थ्यो महानगरीय प्रहरी प्रमुख एआइजी प्रताप सिंह थापा कान्तिपुर समाचार जारी छ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते